la policía siempre estoy pendiente. हिरो पनि हुनुभयो त नहुने हिरो यस्तो प्रकारको भिडियो तपाईले टिकटकमा देख्नुभएकोलाई एकदमै ट्रेन्डिङमा रहिरहेको छ। यो बनाउन एकदमै सजिलो रहेको छ र हेलिकप्टरलाई चाहिँ एडजस्ट गर्न थोरै गाह्रो जस्तो रहेको छ। त्यसैले मैले चाहिँ आज दुईटै प्रकारको भिडियो लिएर आएको छु। तपाईले डेमो देखिसक्नु भएको छ। त्यसको लागि तपाईँ सुरुमा टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा गएर सर्च अप्सनमा क्लिक गरेपछि त्यहाँ यस्तो प्रकारको भिडियो देख्नुभयो भने त ठिकै छ, नत्र भने तपाईले सर्च गर्नुपर्ने हुन्छ टेक्निकल चासो भनेर हाम्रो युट्युब च्यानलको नाम सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ देख्न सक्नुहुन्छ मैले दुईटै प्रकारको भिडियो राखिदिएको छु तपाईहरुको लागि। तपाईले जुन मनपर्छ त्यसैलाई क्लिक गरेर तपाईले त्यहाँ म्युजिकको अप्सन देख्न सक्नुहुन्छ। म्युजिकलाई क्लिक गरेर एड टु फेभरेटमा राख्नुपर्ने हुन्छ र अर्को म्युजिक पनि चलेको छ, अर्को म्युजिकमा पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले सिम्पली ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ, क्यापकट ट्राई दिस टेम्प्लेटमा। त्यसपछि युज टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ। युज टेम्प्लेटमा क्लिक गरिसकेपछि तपाईलाई टेम्प्लेट देखाउँछ। टेम्प्लेट चाहिँ हेर्न सक्नुहुन्छ। टेम्प्लेट यस्तो प्रकारको रहेको छ। एउटा चाहिँ भिडियोवाला रहेको छ र अर्को चाहिँ फोटोवाला रहेको छ। अनि युज टेम्प्लेटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई फोटो हाल्न मन लाउँछ या भिडियो हाल्न मन लाउँछ, जेमा पनि बन्छ यो। तपाईले चाहिँ आफ्नो अनुसार त्यो फोटोको भिडियो हालेर अनि यहाँ हेर्न सक्नुहुन्छ एकैछिनमा बनिहाल्छ। र यो फोटोवाला हेलिकप्टरमा चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हेलिकप्टरलाई टच गर्नुहोस्। हेलिकप्टरलाई टच गरिसकेपछि तपाईले आफ्नो अनुसारले त्यसलाई मिलाउन सक्नुहुन्छ। सानो बनाउन सक्नुहुन्छ, ठुलो बनाउन सक्नुहुन्छ, जस्तो पनि बनाउन सक्नुहुन्छ। र यतापट्टिको चाहिँ यसलाई एडजस्ट गर्न मिल्दैन। तपाईको भिडियोलाई चाहिँ एडजस्ट गर्न मिल्छ र हेलिकप्टरलाई एडजस्ट गर्न मिल्दैन। यतापट्टिको फोटोवालाको चाहिँ तपाईले जे पनि एडजस्ट गर्न सक्नुहुन्छ। हेलिकप्टरलाई चाहिँ एडजस्ट गरेर जहाँ राख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईले आफूलाई मन लागेको ठाउँमा राखिसकेपछि तपाईले एक्सपोर्ट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ यतापट्टि साइडमा राखिदिएको छु। तपाईको फोटो यसमा चाहिँ फोटोमा तपाई अलि सानो देखिएको हुनु भने एकदम राम्रो हुन्छ। त्यसपछि यसलाई एक्सपोर्ट गरेर तपाईले सिम्पली एक्सपोर्ट गरिसकेपछि तपाईले जान्नुहुन्छ। त्यसपछि तपाईले अपलोड गर्न सक्नुहुन्छ। एक्सपोर्ट भइरहेको छ। एक्सपोर्ट हुँदाखेरि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ यस्तो प्रकारको इन्टरफेस देखाउँछ। त्यसपछि तपाईले एड म्युजिकमा क्लिक गरेर अनि अघि फेभरेटमा राखेको म्युजिक लगाउन सक्नुहुन्छ र अर्को म्युजिक लगाउन सक्नुहुन्छ। आजलाई भने भिडियो यति नै रहेको छ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।